अनदर भिडियो आज के भिडियो तपाईलाई म न्यूजीलैंड सीजनल भिसा को बारे में डिटेल में जानकारी दिन्छु। साथसाथै यो जॉब को लागि कसरी अप्लाई करने के कति टाइम र कस्ट लाग्छ आज के भिडियो में तपाईलाई डिटेल में जानकारी दिन्छु। जॉब साइटहरु पनि देखाउँछु र कसरी अप्लाई करने बारे में आज के भिडियो में तपाईलाई म डिटेल में जानकारी दिन्छु। साथीहरु तपाई पनि न्यूजीलैंड सीजनल भिसा में जान चाहनुहुन्छ भने आज के भिडियो तपाईको लागि एकदम इन्फर्मेटिव हुन्छ। साथी आज के भिडियो को लिंक मतलब डिस्क्रिप्शन में हाल दिन्छु। लिंक में क्लिक करने बित्तिकै डाइरेक्ट तब यह न्यूजीलैंड को अफिस न्यूजीलैंड को गवर्नमेंट को सीजनल भिसा संबंधी पेज में डाइरेक्ट तब आउन सक्नुहुन्छ। त्यसपछि सबभन्दा पहिला म तपाईलाई यो भिसा को बारे में डिटेल भनिदिन्छु। साथै म तपाईलाई लिस्ट अफ द कंपनी में देखाने र कसरी अप्लाई करने बारे में तपाईलाई म डिटेल में जानकारी दिन्छु। साथी आज के भिडियो को लिंक मतलब डिस्क्रिप्शन हाल दिन्छु। लिंक में क्लिक करने बित्तिकै डाइरेक्ट तब यह रिकग्नाइज सीजनल एम्प्लॉयड भिसा इमिडिएट को अफिशियल पेज में आउन सक्नुहुन्छ। त्यसपछि म तपाईलाई सबभन्दा पहिला हेर्नुहुन्छ लेंथ अफ स्टे भन्छ अब त्यसमा हेर्न सक्नुहुन्छ। सीधा बिलो अब म तपाईले त मिनिमम तपाईले सीजनल भिसा थाहै हुन्छ तपाईको मोर देन मिनिमम तपाईको सिक्स मंथ र सिक्स देखि सेवेन मंथ हुन्छ र तपाईको अकॉर्डिंग टू कंपनी उले केही महिनाको लागि थप गर्न गर्न सक्नुहुन्छ। एभरेज मानेर चल्नु तपाईको सिक्स मंथ त्यसको एज मा तपाईको तोके चाहिँ मिनिमम एज तपाईको 18 साल हुनु पर्छ र माथिलाई कुनै तोकिएको छैन। कोटा मा अहिलेको तपाईको टोटल कोटा 19,500 तपाईको टोटल कोटा भयो। कस्ट मा तपाईले कति खर्च लाग्छ $325 तपाईको न्यूजीलैंड डलर तपाई लाग्छ। अनि प्रोसेसिङ टाइम तपाईले भनिएको छ सिक्स विक्स भनिएको छ यसको प्रोसेसिङ टाइम हुन्छ। यो तपाईको बेसिक इन्फर्मेसन भइहाल्यो। तपाईको त्यसपछि स्क्रोल गरी तल आउन सक्नुहुन्छ र त्यसपछि तपाईको यो लिस्ट अफ एउटा कम्पनी पनि म देखाउँछु कुन कम्पनीले कुन कम्पनीले तपाईलाई यो सिजनल जॉब को लागि लेटर दिने छ कुन त्यसको लिस्ट पनि म देखाउँछु र साथसाथै त्यसमा अब अप्लाई गर्नको लागि के चाहिन्छ डकुमेन्ट बेसिक डकुमेन्ट म तपाईलाई म भन्दिन्छु। यहाँबाट बेसिक डकुमेन्ट म तपाईको यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा फर्स्ट म यहाँ दिएको छ अब एडमिटमा त पासपोर्ट भइहाल्यो प्रुफ अफ एडमिटमा त भयो पासपोर्ट भइहाल्यो ओनरसिपमा भयो सिटिजनसिप त्यसपछि हेल्थमा तपाईको त अब भइहाल्यो हेल्थ सर्टिफिकेट भयो त्यसपछि क्यारेक्टरमा त फुल अब क्यारेक्टरमा तपाईको म पुलिस सर्टिफिकेट भइहाल्छ त्यसपछि तपाईको मेडिकल अब मेडिकल तपाईको फिट हुनु पर्यो त्यसपछि तपाईको एउटा भनिएको छ अब यसको लागि त्यहाँको कुनै लोकल इन्जिनियर गर्नेबाट जॉब लेटर हुनुपर्छ त्यो बेसिक कुरा भयो। अब मेन हामीलाई यहाँ सबभन्दा पहिला जॉब स्पन्सर को लागि यसको लागि जॉब स्पन्सरशिप चाहिन्छ त्यसको लागि म तपाईलाई देखाउँछु कुन कम्पनी यहाँ छ लिस्ट अफ द कम्पनी र त्यसलाई कसरी अप्लाई गर्ने त्यो कम्पनीलाई कसरी कन्ट्याक्ट गर्ने त्यसलाई कसरी अप्लाई गर्ने जॉब फलोअरको लागि सबभन्दा पहिला म लिस्ट अफ सिजनल एम्प्लॉयरको लिस्ट पनि देखाउँछु। लेखेको छ रिकग्नाइज सिजनल एम्प्लॉयर लिस्ट यसमा क्लिक गर्नु होला। जब तपाईं यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईं यो पेजमा रिग्रेन त्यसपछि स्क्रोल गरी तल आउन सक्नुहुन्छ। यसमा चाहिँ हेर्नुहोस् लिस्ट दिएको छ लिस्ट लेखेको छ यसमा लिस्टमा तपाईँ क्लिक गर्ने बित्तिकै तपाईँको पुरै त्यहाँको रिकग्नाइज गभर्मेन्ट र रिकग्नाइज सिजनल इम्प्लोयरहरू कुन छ त्यहाँ त्यसको पुरै नेम लिस्ट आउँछ। त्यसमा अब लिस्टमा तपाईँ हेर्न सक्नुहुन्छ यसमा यस विल कोस छ त्यसपछि एबी वुड होल्डिङ छ त्यसपछि आइस भिक्टी कल्चर छ। अब यहाँबाट हेर्नुहोस् यसको गरी तपाईँ आउन सक्नुहुन्छ र स्क्रोल गर्दै यहाँ हेर्न सक्नुहुन्छ विभिन्न अब यहाँ विभिन्न कम्पनीहरू छ। यहाँ सी मोरमा क्लिक गर्ने बित्तिकै तपाईँको वन वन गएर हेर्छ अप्टा छ अप्टा फार्म छ अपोरो छ विभिन्न यहाँ म पुरै लिस्टहरू पुरै कम्पनीको लिस्टै दिएको छ। तपाईँ अब यसको करियर पेजमा जानुहोस् यहाँबाट हेर्नुहोस् यसमा अब तपाईँ करियर पेजमा जानको लागि यसमा यसो गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाइदिन्छु जस्तो दिन्छ यसमा यसरी तपाईँ यसको लागि सेलेक्ट गर्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ लेखेको छ वेबसाइट यो वेबसाइटमा यसरी जब क्लिक गर्नुहुन्छ तपाईँ डाइरेक्ट यो कम्पनीको वेबसाइटमा आउन सक्नुहुन्छ। यहाँबाट अब यहाँ हेर्न सक्नुहुन्छ बेटर हिल्स अफको छ हेर्न सक्नुहुन्छ यहाँ आएँ म त्यसबाट यहाँ पनि तपाईँ यो कम्पनीको पुरै करियर छ यसमा क्लिक गर्ने बित्तिकै तपाईँको कम्पनीको पुरै करियर पेजमा आउन सक्नुहुन्छ। यसमा आएर तपाईँ अब यहाँबाट तपाईँको यसको पुरै करियर पेजमा आएर तपाईँ आफ्नो पुरै डिटेल यहाँबाट पढ्न सक्नुहुन्छ साथसाथै यसलाई जब अप्लाई गर्न सक्नुहुन्छ। यसको म ब्याक जान्छु साथीहरू तपाईँ अब वान बाई वान गरेर सबको करियर पेजमा जानु होला र अब हेर्न सक्नुहुन्छ यहाँबाट वान बाई सी मोरमा गएर पुरै वान बाई वान गरेर तपाईँ सब कम्पनीको अब कम्पनीलाई सकेसम्म कन्ट्याक्ट गर्नुहोला र सबलाई आफ्नो सिभी डकुमेन्टहरू सेन्ड गर्नुहोला। यसको साथसाथै म अर्को मेथड यसलाई अब त्यहाँ इम्प्लोइले एउटा अर्को मेथड पनि छ यहाँलाई यसलाई एप्लाई गर्नको लागि यहाँ एउटा तपाईँलाई थाहा होला एउटा सिक छ त्यसमा सिकमा गएर पनि
अर्को तपाईँको लागि थाहै होला कि त्यहाँ एउटा अर्को वेबसाइट छ सिक सिक, यहाँ गुगलमा गएर तपाईँ सिक सर्च गर्नु होला। त्यसपछि यसको यसमा हेरेर लेखेको छ कि इन्टर यहाँ किवर्ड छ। यसमा तपाईँ अब सिधै जमाउँदा फुड स्पिकरहरू आउँछ, या सपोज फुड्स पिकेको मैले सिलेक्ट गर्ने र सिकमा मैले क्लिक गरेँ। अब जब तपाईँ यसमा क्लिक गर्नुहुन्छ यहाँबाट पनि तपाईँ सिधै जबहरू फाइन आउट गर्न सक्नुहुन्छ। यहाँबाट मैले क्लिक गरेँ, हेर्नुहोस् यहाँ फार्म वर्करको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अर्को हर्टिकल्चरको छ। त्यसपछि हेर्न सक्नुहुन्छ अर्चिड वर्करको छ। त्यसपछि हार्भेस्टको छ। त्यहाँ यहाँबाट पनि तपाईँ बिजनेस सिजनल जबको रिसर्च गर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँ कम्पनीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यहाँ सिक थ्रु पनि। साथीहरू तपाईँ पनि अब सिजनल जबमा एप्लाई गर्न चाहनुहुन्छ, दुइटा मेटरमा देखाएँ त डाइरेक्ट त्यो लिस्ट अफ कम्पनी देखाएँ, त्यसलाई को सबको केरियर पेजमा गएर तपाईँ डाइरेक्ट त्यो कम्पनीले आफ्नो डकुमेन्ट सेयर गर्न सक्नुहुन्छ सिभी कभर लेटर। यस एउटा अर्को मेटर तपाईँ यहाँ सिकमा आएर पनि सिकको पेजमा आएर पनि यहाँबाट तपाईँ सिजनल जब सर्च फ्रुट स्पिकर भयो, तपाईँको पिकिङको जब भयो, लेबरको जब भयो, या सिजनल जब गरी पनि तपाईँ सर्च यहाँ गर्न सक्नुहुन्छ। सपोज एकछिनको लागि म त्यहाँ हाउसमा तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँले एउटा म यहाँ छ फ्रुट स्पिकरको ठाउँमा तपाईँ यहाँ सिजनल जब पनि सर्च गर्न सक्नुहुन्छ। यहाँ सपोज एकछिनको लागि म तपाईँले देखाएँ, यहाँ तपाईँ सिजनल जब पनि यहाँ सर्च गर्न सक्नुहुन्छ। इन्टर द किमा पर तपाईँ सिजनल जब यहाँ छ सिजनल जब तपाईँ सर्च गर्न सक्नुहुन्छ। त्यसपछि त्यसमा सरी यहाँ अलिक नेट स्लोले गर्दा भइरहेको छैन, तपाईँ यहाँ सर्चमा गएर तपाईँ यहाँ सिजनल जब सर्च गर्ने बित्तिकै तपाईँसँग तपाईँको यो सिकमा भएको पुरै यहाँ सर्चमा म यहाँ क्लिपबोर्डमा सर्च गर्ने बित्तिकै तपाईँको जति पनि सिजनल जब रिलेटेड जबहरू छ त्यो पनि आउन सक्छ। या फ्रुट स्पिकर पाइकर यिनीहरूको जब या हर्टिकल भर्टिकल पनि सर्च गर्न सक्नुहुन्छ, र जति पनि आउँछ तपाईँले वन बाई गरेर बाँकीले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियोमा यति नै, भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ द भिडियो टिल।